नमस्कार, द डिबेट में स्वागत छ, म वीरेन्द्र जयरूल। दर्शकबिन, सरकार ने मल को खरीद प्रक्रिया का लागि ग्लोबल टेन्डरलाई प्रभावकारी बनाउन नसक्दा यो वर्ष पनि मल अभाव भएको छ। कृषि सामग्री कंपनी लिमिटेड ले समयमै मल को टेन्डर गर्न नसक्दा यस वर्ष पनि कृषकले समयमा रासायनिक मल पाउन सकेनन्। कृषि मंत्रालय का अनुसार वार्षिक करीब 8 लाख मेट्रिक टन रासायनिक मल को आवश्यकता पर्दछ, तर सरकारले हालसम्म 2,48,700 मेट्रिक टन मात्र मल को आयात गरेको छ। कृषक को आवश्यकता अनुसार मल को आयात गर्न नसक्दा देशभर नै मल को अभाव भएको हो। कुनै न कुनै बहानामा मल का लागि वर्षेनी शास्ति बेहोर्न बाध्य हुँदै आएका किसान यस वर्ष कोरोना भाइरस को संक्रमण र लकडाउन को मारमा परेका छन्। समयमा पर्याप्त बजेट निकासा नहुनु र बजेट निकासा भए पनि समयमै कार्य योजना बनाएर पारदर्शी रूपमा मल खरीद प्रणाली अघि नबढाइदा नेपाली किसानले वर्षेनी रासायनिक मलको चर्को अभाव बेहोर्नु परिरहेको छ। यो किन? कृषि प्रधान देशका किसानले परम्परागत रूपमा भोग्दै आउनु परेको पीडा जहिले पनि जेउका त्यौं किन छ? यही विषयमा केन्द्रित रहेर आज हामी डिबेट गर्दैछौँ। र डिबेटका लागि हामीसँग हुनुहुन्छ यति बेला कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारी र राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेत। हामीसँग कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव भाइबर मार्फत जोडिनु भएको छ भने यति बेला राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेत हामीसँग स्टुडियोमा हुनुहुन्छ। म यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। सचिवज्यू, म तपाईँबाट आजको डिबेटलाई अघि बढाउँछु। विशेष गरी मैले पृष्ठभूमिमा पनि बताएँ कि वर्षेनी किसानहरूले मलको अभाव बेहोर्नु परिरहेको छ, मलको अभाव झेल्नु परिरहेको छ। सरकारलाई खेती गर्ने मौसम थाहा नहुँदा हरेक वर्ष यस्तो हुँदै आएको भन्दा फरक पर्छ? अब यो हाम्रो चाहिँ कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनी लिमिटेडबाट चाहिँ मल आयात भइरहेछ। यो वर्ष गएको आर्थिक वर्ष 76-77 हाम्रो करिब करिब 4.5 लाख मेट्रिक टनलाई पुग्ने चाहिँ बजेट थियो। त्यसमध्ये यो लकडाउनको अवधिभन्दा अघि चाहिँ करिब 3 लाख मेट्रिक टन चाहिँ आएर चाहिँ वितरण भइसकेको अवस्था हो। त्यसपछि लकडाउनभन्दा अघि चाहिँ टेन्डर गरिएका कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनबाट टेन्डर गरिएकालाई चाहिँ हाम्रो सार्वजनिक हाम्रो चाहिँ सार्वजनिक अनुगमन खरिद अनुगमन कार्यालयको नोटिस सूचना अनुसार उहाँले पटक पटक त्यो त्यसको चाहिँ समय चाहिँ लम्ब्याउनु पर्यो। त्यस कारणले पनि ढिलो भयो। पछि उहाँहरूको अनि चाहिँ अर्को लटहरूमा चाहिँ जुन पाइपलाइनमा थिए त्यो पाइपलाइनमा चाहिँ यो कलकत्ताको बन्दरगाह करिब 1.5 महिना जति त्यो चाहिँ बन्द भयो। कलकत्ताको बन्दरगाह चाहिँ यो कोरोनाको कारणले बन्द भएको कारणले पनि यो चाहिँ समयमा चाहिँ आउन सकेन। र साल ट्रेडिङको ओमनबाट आउने पनि काण्डला बन्दरगाहमा चाहिँ अड्केर बस्यो। कलकत्तामा चाहिँ प्याक भयो, त्यहाँ चाहिँ बन्दरगाह नखुलेको हुनाले त्यो चाहिँ काण्डलामा ल्याउनु भयो उहाँहरूले। अहिले चाहिँ कलकत्ता खुलेको हुनाले चाहिँ उहाँहरूले काण्डलाबाट कलकत्ता लाँदै हुनुहुन्छ। केही दिनमा त्यो कलकत्ता पुग्दैछ यो 21,500 मेट्रिक टन युरिया। अब सचिवज्यू, हजुर, अब डिएपी यो डाई एमोनियम फस्फेट भन्ने डिएपी मल चाहिँ आइरहेछ। डिएपीमा चाहिँ अहिले समस्या छैन। अहिले हामीलाई टक्कारो समस्या देखिएको भनेको युरिया हो। युरिया मलको टेन्डर त्यही अब त्यो टेन्डरको समय पनि लम्बिँदै गयो हाम्रो चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयको सूचना अनुसार। पछि हामीले त्यसलाई खोल्यौँ र यो चाहिँ अब त्यो चाहिँ अब आउनेमा छ। अब डिएपीको चाहिँ खास समस्या होइन, युरियाको चाहिँ समस्या हामीले चाहिँ ठिक छ। अब यो यस वर्षको मात्रै समस्या होइन, वर्षेनी किसानहरूले मलको अभाव झेल्दै आउनु परेको छ। किन यो यही मौसममा चाहिँ विशेष गरी किसानहरूले यस किसिमको समस्या किन बेहोर्नु पर्छ? त्यो होइन, अब यो हजुरको अब यो चाहिँ प्रत्येक सालको समस्या पनि हो र यो वर्ष हामी एकदमै सेड्युलमा थियौँ हामीहरू चाहिँ महिना यो के अरे फागुन चैत महिनासम्म हाम्रो एकदमै सेड्युलमा थियो। यो चाहिँ कोरोनाको कारणले गर्दाखेरि बन्दरगाह बन्द भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ खास गरेर चाहिँ युरिया मलमा चाहिँ समस्या भयो। र एउटा चाहिँ अहिले चाहिँ पछिल्लो हामीलाई चाहिँ समस्या भनेको हाम्रा चाहिँ ठेकेदारहरू जति चाहिँ मल आयात गर्नुहुन्छ ठेक्का गरेर
उहाँहरुको अनुभवमा पनि थोरै कमी भए जस्तो चाहिँ हामीलाई चाहिँ लागिरहेको छ। उहाँहरुले चाहिँ अहिले चाहिँ हामीले त्यो एलसी खोलेको 117 दिन करिबमा चाहिँ हाम्रो चाहिँ हाम्रो पोर्टमा चाहिँ हाम्रो कृषि सामग्री कम्पनीको गोदाम घरमा सम्बन्धमा चाहिँ ल्याउनु पर्ने हो। अहिले हुन त 70-75 दिन मात्रै भएको छ, त्यही पनि हामी वेट गरिरहेछौँ। अहिलेको चाहिँ नयाँ कम्पनीहरूले चाहिँ थोरै ढिलो चाहिँ गर्नुभएको छ। ठिक छ, म त्यसमा केही बेर पछाडि आउँछु, कम्पनीहरूको कुरामा म केही बेरमा आउँछु। अब म बस्ने ज्यू तपाईँतर्फ विशेष गरी आउन चाहन्छु। यो वर्ष पनि तपाईँहरूले खेती लगाउने बेलामा चाहिँ मलको अभाव खेप्नुभयो, अहिले जुन जवाफ अहिले भर्खरै सचिवज्यूले दिनुभयो, सन्तुष्ट हुनुहुन्छ यो जवाफप्रति? हाम्रो जुन सचिवज्यूले जुन कुरा अहिले यो मलको अभावको बारेमा जुन अभिव्यक्ति दिनुभएको छ, अब हामीले विशेष गरी कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनसँग पनि बिचबिचमा राष्ट्रिय कृषक समूह महासङ्घले किसानहरूले ठाउँ ठाउँबाट चाहिँ खेतीको समयमा मलको अभाव भयो, हाम्रो महासङ्घले चाहिँ बोल्नु पर्यो होइन, यसले चाहिँ यसलाई व्यवस्थापनको लागि महासङ्घले अलि आवश्यकता देखाउनु पर्यो भन्ने कुरा भइसकेपछि हामीले उहाँसँग पनि धेरै कुराहरू बुझेका छौँ। बुझ्दाखेरि जुन सचिवज्यूले भन्नुभएको छ त्यस्तै खालको अभिव्यक्ति चाहिँ उहाँहरूले पनि दिइरहनु भएको छ। तर कुरो के हो भने हामीले अभिव्यक्ति दिने र चोखो बन्ने कुरा त एक त एकातिर होला, तर चाहिँ विगतदेखि नै जस्तै मलको अभावको बारेमा राष्ट्रिय कृषक समूह महासङ्घले गत वर्ष पनि यस्ता अभियानहरू सञ्चालन गरेकै हो, सरकारलाई ध्यानाकर्षण गरेकै हो, मन्त्रीज्यूहरूलाई पनि जानकारी गराएकै हो। तर के हो भने उहाँहरूले भन्दाखेरि चाहिँ के हुनुहुन्छ भने हामी समयमा मल उपलब्ध गराउँछौँ, हामी सिस्टममा मल उपलब्ध गराउँछौँ, किसानहरूलाई मलको चाहिँ समस्या पर्न दिँदैनौँ होइन, खेती लगाउने समयमा किसानहरूले मल पाउनुहुन्छ, तपाईँहरू ढुक्क भएर बस्नु त्यो दायित्व राज्यको हो भन्ने कुरा गर्नुहुन्छ। तर हुन्छ के भन्दाखेरि अहिले पनि सचिवज्यूले भने जस्तो साल्ट ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनीलाई मल आयात गर्ने चाहिँ उहाँहरूकोसँग लाइ जिम्मेवारी छ, 70% चाहिँ कृषि सामग्री कम्पनीले र 30% चाहिँ साल ट्रेनिङले चाहिँ मल भित्राउनुहुन्छ, आयात गर्नुहुन्छ। तर समस्या के भने गत वर्षको अनुभवलाई लिएपछि त यस यो वर्ष किसानलाई अभाव नहुने गरी समयमा टेन्डर गरेर आफूले पाएको जिम्मेवारी भइसकेपछि त त्यो मल आयात गर्ने क्रममा उहाँहरू टाइममा लाग्नु पर्थ्यो नि। उहाँहरूले यो वर्ष पनि के कुरा गरिरहनु भएको छ भने तपाईँको अप्रेल मेमा आएर बल्ल टेन्डर गर्नुभएको छ, अनि त्यो टेन्डर गरेको मल चाहिँ उहाँले के हुनुभएको छ भने पछि आएर यो कोभिडको कुराहरूदेखि लिएर चाहिँ यो समस्या त अन्तर्राष्ट्रिय स्तरमा त धेरै पहिलादेखि थियो नि, नेपालमाको हामी अलिकति पछि लकडाउनमा गयौँ, अलिक पछि हामीले त्यो अनुभूति गर्नु पऱ्यो भने होइन। अब समयमा नै तपाईँहरूले पनि त सरकारमाथि दबाब बढाउन त सक्नु भएन नि, किनभने त हरेक वर्ष मलको अभाव हुन्छ, अन्तिममा आएर खेती लगाउने समयमा मात्रै तपाईँको मल अभाव भयो किसानले भनेर गुनासो गर्ने स्थिति हुन्छ। यसका लागि तपाईँहरूले पनि समयमै सरकारमाथि दबाब बढाउने हो कि आफ्नो तर्फबाट पहल चाल्ने हो कि यहाँहरूबाट पनि त कमजोरी भएको छ? हजुर, यहाँले जुन कुरा उठाउनु भएको छ एकदमै राम्रो कुरा उठाउनु, हामी किसानको लागि बोल्ने सङ्गठन, खेतीपाती गर्ने हामी किसान, हाम्रो लागि चाहिने आधारभूत कुरा मल होइन, उत्पादनको लागि चाहिने मल हामीले बेलामा सरकारलाई सहजीकरण गर्न सक्नु सम्झाउन नसक्नु भन्ने कुरा गर्नुभएको छ। हामीले यस्ता कुराहरूलाई पटक पटक हाम्रा अभियान अन्तर्गत चाहिँ हामीले गरेका छौँ। गत वर्ष हामीले मन्त्रीज्यूलाई नै उपस्थित गराएर हामीले एउटा सार्वजनिक रूपमा चाहिँ कार्यक्रमहरू गऱ्यौँ, त्यतिखेर उहाँहरूले हामी आगामी वर्षको लागि चाहिँ मलको अभाव हुन दिएनौँ, जस्तै कहाँनेरि चाहिँ होइन यो चाहिँ मलको अभाव हुन्छ हामी स्थानीय सरकारसँग डाटा लिएर कहाँ कति खेती हुन्छ त्यो हिसाबले हामी मल वितरण गर्ने प्रणालीको विकास गर्छौँ, स्थानीय सरकार मार्फत मल वितरण गर्छौँ, त्यो खालको प्रक्रिया अवलम्बन गर्छौँ भन्ने कुरा उहाँहरूले चाहिँ भन्नुभएको हो। र यसपालि हामीलाई पटकपटक हामीले कुराकानी गऱ्यौँ बिचमा पनि, उहाँहरूले के भन्नु उहाँलाई भने हामी स्थानीय सरकार मार्फत मल वितरणको तयारी गरिरहेका छौँ, हामीले डाटाहरूको चाहिँ सङ्कलन गरेका छौँ, त्यो अनुसार हामी व्यवस्थापनमा लाग्छौँ भन्नुभयो। र अन्तिममा आइसकेपछि उहाँहरूले मलको जुन अभाव हुने कुराहरू आयो त्यसपछि हामीले मल अभाव हुने भयो अब कसरी जाने के गर्ने भन्ने कुरा गरिसकेपछि उहाँहरूलाई चाहिँ हामीलाई के भन्नु भने छिटै हामी व्यवस्था गर्न त्योतर्फ लाग्छौँ भन्नुभयो। हामीले साल ट्रेनिङ र चाहिँ कृषि सामग्री कम्पनीलाई चाहिँ कुराकानी गऱ्यौँ, उहाँहरूले के भन्नु भने तपाईँहरू नआत्तिनुहोस् हामी असारको 15-20 सम्ममा चाहिँ मल उपलब्ध गराउँछौँ, अहिले अभाव भनेको चाहिँ युरिया मल हो, अहिले बाली लगाइसकेपछि प्रयोग गर्ने चाहिँ डिएपी मल हामीसँग छ, पोटास हामीसँग समस्या छैन, समस्या युरियाको, त्यसले गर्दाखेरि तपाईँहरू ढुकाउनुहोस् भन्नुभयो। तर त्यतिखेर पनि के थियो भने किसानले मकैमा मल हाल्न सकेको अवस्था थिएन र त्यो मकैमा मल हाल्नलाई युरिया चाहिन्थ्यो र उहाँहरूले त्यो कुरा गर्नुभयो। अहिले पनि उहाँहरूसँग हामी फेरि कोअर्डिनेसनमा छौँ, उहाँहरूले के भन्नुहुन्छ भने ढुकाउनुहोस् अब 15 दिनमा त फेरि हाम्रो मल आइपुग्छ, त्यसपछि हामी वितरण गर्छौँ भन्ने कुरा गरिरहनु भएको छ। हामीले यो विषयमा मलको विषयमा चासो नलिएको होइन,
सरकारलाई ज्ञापन पत्र हामीले बुझाएका छौँ, ज्ञापन ध्यानाकर्षण गराएका छौँ, हामीले उहाँहरूसँग भेटेर कुराकानी गरेका छौँ, मलको अभाव कसरी टार्ने, त्यसमा हामीले के सहयोग गर्नुपर्छ किसान तर्फबाट, सङ्गठन तर्फबाट भन्ने कुरा पनि हामीले गर्दै आएका छौँ। अब राष्ट्रिय कृषक समूह महासङ्घ यो मलको विषय चुलाएर बसेको अवस्था होइन। हरेक वर्ष मलको अभाव किसानले भोगिरहँदा हरेक वर्ष उस्तै दुरुस्तै समस्या किसानका चाहिँ मलसँग रिलेटेड रहेर जहिले पनि रहने गर्छ, यो समस्या चाहिँ किन भोगिरहनुपर्छ किसानले जस्तो लाग्छ, कमजोरी कहाँनिर हो, कारण चाहिँ के हो त? यो कमजोरी भनेको चाहिँ मलको कुरा चाहिँ के हो भने, पहिला हाम्रा बाउ बाजे पुर्खाहरूले जुन एउटा थलो मलनीदेखि लिएर आफ्ना गाई बस्तुहरू पाल्ने र बढीभन्दा बढी चाहिँ गोठका मलहरूलाई त्यसको नाइट्रोजनहरू सदुपयोग गर्नु चाहिँ थलो मल्ने चलनदेखि लिएर राम्रा कुराहरू थिए। हजुर, त्यसको सँगसँगै के भयो भने हामीले अलिअलि जान्ने समय हुनुपर्छ त्यतिखेरदेखिबाट चाहिँ, अब विदेशबाट चाहिँ मल आयो त्यसलाई चाहिँ प्रयोगको रूपमा कृषिका प्राविधिकहरूलाई नै किसानको खेतमा गएर मल छर्न लगाइयो र त्यसरी बानी पऱ्यो। अब अहिले बिस्तारै बिस्तारै चाहिँ अब किसानहरूले पनि वस्तुपालन गर्न पशुपालनको लागि अलिक घटाएको अवस्था छ। हिजो थलो मल्ने चलन थियो, अहिले त्यो चलन छैन, होइन? त्यसो हुँदाखेरि मलको प्रयोग बढेको छ। किसानले आफूले उत्पादन गर्ने आफ्नो तहमा हुने स्थानीय स्वसाधनको प्रयोग गर्ने कुराहरू पनि घटेर गएको छ र मल राज्यले मल खरिद गर्ने र अनुदान दिने कुराहरू गरेको छ, त्यो आएको मल पनि यहाँ सदुपयोग र त्यसको व्यवस्थापन प्रणाली भनौँ न बिक्री वितरण गर्ने प्रणाली ठिक छैन। तपाईँको हामीले सुन्छौँ जस्तै अहिले नेपालको भन्दा इन्डियामा मल युरिया मलको चाहिँ मूल्य बढी छ, नेपालको सस्तो छ, हामीले कहिलेकाहीँ सुन्ने गर्छौँ। अब नेपालमा पनि केही अब यो मल वितरण गर्ने चाहिँ सहकारीहरू मार्फत गर्ने राज्यको एउटा नीति छ, त्यो अनुसार चाहिँ केही सहकारीहरू, सबै सहकारीहरू होइन, केही केही सहकारीहरू, सीमाका सहकारीहरूले त्यो कृषि सामग्री र सालट्रेनीबाट मल खरिद गर्ने र त्यो मललाई चाहिँ लगभग फेरि इन्डियाका किसान सामु बिक्री गर्ने गरेको पनि चाहिँ छ भन्ने खालको कुरा पनि हामीले सुन्छौँ। त्यसो हुनाले आएका मलहरू पनि सही ढङ्गले नेपाली किसानकोमा पुर्याउने कुराहरू छैन। अर्को कुरा के छ भने, कहाँ कति आवश्यकता छ भन्ने कुरो रेकर्ड पनि छैन, तथ्याङ्क छैन। काहीँ अनावश्यक ठाउँमा गएर मल थुप्रेको अवस्था छ, काहीँ आवश्यक ठाउँमा किसानले प्रयोग गर्नलाई मल पाएको अवस्था। ठिक छ, म तपाईँसँग एकछिनमा आउँछु। हजुर सचिवज्यू, म तपाईँ तर्फ आउन चाहन्छु। विशेष गरी यसलाई आधार मान्ने हो भने त कृषि सामग्री कम्पनी र साल ट्रेनिङले पनि समयमै मलको यो ग्लोबल जुन टेन्डर आह्वान गर्नुपर्ने हो, यो समयमै टेन्डर आह्वान गर्न नसकेको भन्ने किसिमको गुनासो पनि छ। यस्तो अवस्था चाहिँ कसरी आयो? यो चाहिँ कस्तो भयो भने, चैतभन्दा अगाडि टेन्डर गरेको चाहिँ त्यही अब साल ट्रेनिङको युनिट चाहिँ काङ्ग्रामा आएर चाहिँ थियो। त्यसपछि कृषि सामग्री कम्पनीको चाहिँ डिएपी थियो, त्यति बेला डिएपी थियो। डिएपी चाहिँ अहिले चाहिँ पछि कलकत्ताको बन्दरगाह खुलेपछि डिएपी चाहिँ आइरहेछ, त्यो चाहिँ वितरण भइरहेछ। अब रहेको कुरा चैतमा चाहिँ टेन्डर चाहिँ खोलेको, अब सार्वजनिक खरिद अनुगमन कार्यालयको निर्देशन अनुसार उहाँले चाहिँ 4-5 पटक चाहिँ त्यसलाई म्याद चाहिँ लम्ब्याउँदा अनि पछि बल्ल अनि थोरै चाहिँ खुकुलो हुन लागेपछि उहाँले चाहिँ टेन्डर खोल्नुभयो। टेन्डर खोलिसकेपछिको उहाँहरूको चाहिँ त्यो पनि करिब हाम्रो चाहिँ करिब कति 60-65 दिन चाहिँ उहाँले चाहिँ एलसी खोलेको भइसकेको छ। र यो लटहरूको चाहिँ हाम्रो युरिया मल छ अहिले चाहिँ विशेष गरेर, अब हाम्रो चाहिँ अहिलेको नजिकको सम्भावना भनेको साल ट्रेडिङ कर्पोरेसनबाट आउने 21,500 मेट्रिक टनको कुरा हो, त्यो आउँछ। त्यसपछि कृषि सामग्री कम्पनीको आउँछ, त्यसलाई पनि छिटो बनाउनको लागि हामीले चाहिँ भोलि पर्सि चाहिँ उहाँहरूलाई फेरि बोलाएका छौँ, उहाँहरूको चाहिँ एक्सन प्लान सहित। र अब ठेकदार समयमा नल्याउने ठेकदारलाई कारवाही गर्ने कि अथवा के गर्ने, टेन्डर चाहिँ क्यान्सल गर्ने कि कारवाही गर्ने भन्ने कुरामा पनि हामी चाहिँ पर्सि छलफल गर्दैछौँ। यसमा माननीय मन्त्री पनि स्वयं उपस्थित हुनुहुनेछ। त्यस कारणले हामीले अब यो वितरण प्रणालीमा अघि हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्षजीले जुन कुरा गर्नुभयो, वितरण प्रणाली अब ल्याउने आयातकर्ता चाहिँ हाम्रो चाहिँ विक्रेता कम्पनी कृषि सामग्री कम्पनी र सल ट्रेडिङ हो अहिले। तर अहिले हामीले चाहिँ मल निर्देशिका एउटा चाहिँ अहिले मन्त्री परिषदमा अहिले त्यो प्रस्ताव गएको छ र त्यसमा यी बाहेक अन्य खालका अन्य चाहिँ कम्पनीहरूलाई पनि
के अरे ओपन त्यो चाहिँ खुला गर्दैछौँ हामीहरू हालको मात्रै के अरे यो जुन क्षमता नभए के अरे पुग्दैन कि भनेर त्यसलाई चाहिँ बढीभन्दा बढी ल्याउनको लागि अलिकन प्रतिस्पर्धात्मक रूपमा चाहिँ ल्याउनको लागि अन्यलाई पनि हामीले दिन सक्छौँ. सरकारी कम्पनी पनि हुनसक्छ, प्राइभेट कम्पनी पनि हुनसक्छ मल आयात गर्ने. हजुर, अब तपाईँहरूले अब यो टेन्डर आह्वान त ढिलो ढिलो त भयो नै होइन, यस सँगसँगै टेन्डर प्रक्रिया पनि पारदर्शी भएन भन्ने किसिमको गुनासो पनि छ. विशेष गरी निजी कम्पनीहरूले यस किसिमको गुनासो गरेका छन्, के भन्नुहुन्छ? होइन, निजी होइन, अहिलेसम्म चाहिँ यो अनुदानको मल आयात गर्ने कृषि सामग्री कम्पनी र सालफिटिङलाई मात्रै छ. अहिलेको हाम्रो चाहिँ स्वीकृत निर्देशिकाले चाहिँ अनुदानको मल वितरण ल्याउनको लागि प्राइभेट कम्पनीलाई दिएको छैन. तर चाहिँ हाम्रो निर्देशिकामा चाहिँ अहिले जुन मन्त्री परिषदमा गएको निर्देशिकामा चाहिँ त्योमा हामी खोल्दैछौँ, र त्यसो भयो भने फेरि चाहिँ नेपाल सरकारको निर्णयले प्राइभेट कम्पनीहरूलाई पनि दिन सकिने बाटो खुल्छ. त्यसपछि जहाँसम्म वितरणको कुरा हो, वितरण गर्ने चाहिँ सहकारी संस्थाहरू करिब 5-7 सहकारी संस्थाहरूले चाहिँ उहाँहरू चाहिँ सूचीकृत भएका कृषि सामग्री कम्पनीमा चाहिँ सूचीकृत भएका सहकारी संस्थाहरूले पनि वितरण गर्नुहुन्छ. र यो कहीँ कहीँ चाहिँ वितरणमा चाहिँ समस्या आएको भन्ने चाहिँ हामीलाई रिपोर्ट पनि आएको छ. त्यस कारणले त्यसलाई चाहिँ हामीले चाहिँ बेला बेलामा चाहिँ हामी चाहिँ उहाँहरूलाई एउटा चाहिँ त्यसलाई चाहिँ स्थानीय तहलाई चाहिँ हामीले चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट मार्फत चाहिँ स्थानीय तहमा पनि हामीले चाहिँ अनुरोध गरेर पठाएका छौँ. केही चाहिँ कम्प्लेनहरू पनि आइरहेछ हामीलाई, त्यो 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 चाहिँ कम्प्लेनहरूमा पनि हामीले कारवाही गरिरहेछ. त्यस कारणले अब यसमा 2 महिना जति हाम्रो नेट चाहिँ हाम्रो 2 महिना चाहिँ लेट भयो, किनभने 2 महिना जति कलकत्ता बन्दरगाह पोर्ट चाहिँ बन्द भएको कारणले चाहिँ पहिला टेन्डर भएको पनि आउन सकेन. फेरि लकडाउनको कारणले गर्दाखेरि यहाँ पनि समयमा टेन्डर चाहिँ खुल्न सकेन. र टेन्डर खुलेको पनि त्यो जुन चाहिँ कम्पनीहरू अहिले चाहिँ सूचीकृत अथवा उहाँले जसले सम्झौता गर्नुभएको छ उहाँहरूको अनुभव पनि भएन. त्यस कारणले हामीलाई एउटा सिकाइ पनि के भयो भने अहिले अनुभव प्राप्त कम्पनीहरू चाहिँ आउनु पर्दो रहेछ भन्ने पनि सिकाइ भएको छ. हामी चाहिँ अब पर्सि बस्दैछौँ, अब यसलाई चाहिँ एकदमै एक्सपेडाइट गर्ने कुरामा चाहिँ हामी एकदम तत्पर छौँ, तयार छौँ. ठिक छ, म तपाईँसँग केही बेरमा आउँछु सचिवज्यू. अब म फेरि अध्यक्षज्यू तपाईँतर्फ आउँछु. विशेष गरी किसान, तपाईँहरू भनेको अब किसानहरूको नेता पनि हो होइन, तर वास्तविक किसानको समस्यामा बोल्न नसक्नुमा त तपाईँहरूको पनि कमजोरी देखियो नि, किनभने यस किसिमका समस्या किसानले वर्षेनी भोग्नुपर्ने, उनीहरूका समस्यामा कुनै पनि किसिमको सुनवाई नहुने, समस्याको समाधानै नहुने, तपाईँहरू किसानको नेता हुनुहुन्छ, यसमा बोल्न नसक्नु त तपाईँहरू पनि त कमजोर देखिनु भयो नि. हजुर, एकदम महत्त्वपूर्ण चाहिँ प्रश्न उठाउनु भएको छ यहाँले. मलाई विशेष गरी किसानको नेता भन्दा पनि म किसानै हो. म खेतीपाती नै गरेर हिजो पनि खेतीपाती गरेर सहरमा पसेर त्यसपछि आज तपाईँकामा आउँदैछु. त्यसले गर्दाखेरि म एक किसिमको किसान नै हुँ. तर सङ्गठनको नेतृत्व गरिरहनु भएको छ यहाँले. यहाँलाई अवगत हुनुपर्छ हामी के कति जानकारी छ. राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल किसानहरूको आवाजहरू चाहिँ उठेन, किसानका समस्या जिउका त्यो बसे, किसानहरूका आवाजलाई अलिकति बुलन्द गर्नुपर्छ, उठान गर्नुपर्छ भनेर हामी स्थापना भयौँ. स्थापनापछि हामीले धेरै मुद्दाहरूमा हामीले सवालहरू हामीले उठाएका छौँ. त्यो मध्येको मल पनि हो, त्यसपछि जमिन पनि हो, आदि इत्यादि धेरै विषयहरू छन्, यहाँलाई बिस्तारै म जानकारी गराउँला. र हामीले यो मलको विषयमा र किसानका समस्याको बारेमा नबोलेका छैनौँ, बोलेका छौँ. तर सन्दर्भ के छ भने अब हामीलाई लाग्छ काग कराउँदैछ, पिना सुक्दैछ भने जस्तो चाहिँ उखान्छ नि, त्यो साबित हामीले अहिलेसम्म यस्तै खालको महसुस गरिरहेका छौँ. हामी सचिवज्यू अहिले यहाँ नजिक अगाडि हुनुहुन्छ, मन्त्रीज्यूसँगदेखि लिएर चाहिँ सरकारी विभिन्न तहमा, विभागदेखि लिएर आयोगदेखि लिएर विभिन्न तहमा हामीले हाम्रा कुराहरूलाई उठान गरिरहेका छौँ. यहाँलाई कमै जानकारी हुनसक्छ, हामीसँग 40-वटाभन्दा बढी किसानका चाहिँ समस्या र सवालमा राष्ट्रिय कृषक समूह महासङ्घ जुद्दै आएको छ, महासङ्घले उठान गर्दै आएको छ. र जुद्ने भनेको यस्तो हो कि हामी किसान सकारात्मक सकारात्मक ढङ्गलेबाट परिवर्तन चाहन्छौँ, सम्बोधन भएको चाहन्छौँ. हामीले सरकारसँग हाम्रा वेदनाहरू चाहिँ त्यहाँ राख्ने र उहाँहरूबाट हामीले सल्लाह सुझाव लिएर हामी अगाडि बढ्ने प्रक्रियामा छौँ. त्यसले गर्दाखेरि हामीले किसानका चाहिँ समस्याहरूलाई त्यहाँ राख्दा राख्दै पनि हामीलाई टार्ने काम हुन्छ. यहाँहरूलाई महत्त्वपूर्ण कुरा यहाँले उठाउनु पर्ने र चाहिँ बोलिदिनु पर्ने कुरा के हो भने हामीले मिडिया साथीहरूका साथीहरूलाई पनि हामीले गरेका छौँ, मिडियाका साथीहरूले पनि हाम्रा धेरै आवाजहरू चाहिँ बाहिर निकाल्नु भएको छ. र विडम्बना के हो भने अगाडि कुराकानी गर्दाखेरि सबै कुरा हुन्छ, अघि नै मैले भने मलको बारेमा सबै कुरा चाहिँ प्राप्त हुन्छ. हामीले केही समय अगाडि मात्रै कुरा गर्दाखेरि म तपाईँलाई अलिकति जानकारी गरेको यो आवामा 260,000 चाहिँ टन
यूरिया मल 1,79,000 टन चाहिँ डीएपी र 10,579 टन पोटास गरी त्यो मल खरिदोलाई हामी तयार छौँ त्यो आउँदैछ भनिएकोमा पोटास लगभग सबै भित्रिएको अहिलेसम्म हामीले पाएको जानकारी अनुसार 71,500 टन युरिया मल अझै पनि यहाँ चाहिँ आउन बाँकी छ भने 59,500 टन चाहिँ डिएपी मल अझै पनि आउन बाँकी छ र उहाँहरूलाई सोद्धाखेरि के भन्नुहुन्छ हाम्रो मल आइसकेको छ बिचमा आएर बसेको छ हामी छिट्टै उठाउँदैछौँ लोड हुँदैछ आइहाल्छ किसानले पाइहाल्छ अनि हामीले सधैँ चाहिँ हामी पनि किसान हौ हामी पनि खेती गर्नुपर्ने हुन्छ त्यसो भने हामी सधैँ पछि लाग्न पनि सक्दैनौँ हाम्रो समयदेखि लिएर यदि कुराहरू छन् नि यहाँलाई भनौँ अस्ति मात्रै म चैते धान थन्क्याएर यो चाहिँ असारको धान रोपेर म आउँदैछु मैले युरिया मल खोज्दाखेरि मैले पाएको छैन तपाईँको धेरै जिल्लाबाट साथीहरूले फोन गर्नुहुन्छ अहिले बाँकै जिल्लाबाट हामीलाई एउटा निवेदनै दिनुभएको छ त्यहाँनिर के भने अस्तिसम्म साल ट्रेनिङ कम्पनीसँग त्यहाँ चाहिँ म युरिया मल केही थियो त्यहाँ किसानहरू जानुभयो किसानहरू जाँदाखेरि उहाँहरूसँग चाहिँ मल विक्रेता त्यो सहकारीसँग चाहिँ के रहेछ भने उहाँहरूले कृषि सामग्री कम्पनीबाट मात्रै विक्रेताको प्रमाणपत्र लिनुभएको छ स्वीकृति लिनुभएको छ अनि त्यो साथीहरू त्यहाँ जाँदाखेरि हाम्रो कम्पनीको अन्तर्गतको बिक्रीको प्रमाणपत्र नभइकन दिन मिल्दैन भनेर साल ट्रेनिङ कम्पनी कर्पोरेसनका साथीहरूले हाम्रा किसान हाम्रा कृषि सहकारीलाई फर्काइदिनु हो वितरण प्रणाली यो हो जस्तै अनुदानको मल किसानलाई वितरण गर्न आएको चिजलाई त्यो यो साल ट्रेनिङको चाहिँ कम्पनीको चाहिँ विक्रेताको अनुमति यो फेरि कृषि सामग्रीको अनुमति भनेर पनि झुलाउने कुराहरू र किसान तहमा पुर्याउन नचाहेको अवस्थाहरू छ त्यसले गर्दाखेरि सचिवज्यूले अहिले भन्नुभएको छ मलाई असाध्यै गर्व लाग्यो ठिक छ त्यहाँनिर विक्रेताको हिसाबले कृषक समूहलाई आवश्यक पर्ने मल एउटा कृषक समूह 20 किसानहरू हुनुहुन्छ मिलेर खेती गर्नुभएको छ उहाँहरूलाई चाहिँ एक्टिभ मल चाहियो भने कृषक समूहले स्थानीय सरकारसँग अथवा कसो अनुमति लिनुपर्छ कहाँ स्वीकृति चाहिँ दर्ता हुनुपर्छ अथवा प्रक्रिया के गर्नुभयो त्यो पुरा गरेर गएर आफूलाई चाहिने आफ्नो समूहलाई चाहिने मल लिन पाउने कि नपाउने कृषि सामग्री कम्पनी र साल ट्रेनिङले मात्रै खरिद गरेर चाहिँ ल्याउने भन्दा पनि उहाँले यसपालि एउटा हामी खुल्ला गर्दैछौँ भन्नुभएको छ अरू त्यस्तो क्षमता राख्ने समयमा मल उपलब्ध गराउने किसानप्रति जवाबदेही बढ्ने कम्पनीहरू होइन त्यस्ता निकायहरूले मल खरिद गरेर ल्याउन पाउने व्यवस्था हुने कि नहुने यति ठिक सचिवज्यू कुरा गर्नुभएको छ सचिवज्यू सुनिरहनु भएको छ एकदम स्वागत योग्य कुरा छ म सचिवज्यूलाई एकदमै धन्यवाद दिन पनि चाहन्छु यहाँ भर्खर यसमा केही टिप्पणी छ यहाँको उहाँको जति पनि कुराहरू यहाँले सुन्नुभयो यसमा केही यहाँ एउटा कुरा जस्तो अब राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्षले जुन भन्नुभयो हजुर अब कृषककै हितको लागि हाम्रो मन्त्रालय स्थापना भएको वर्षौँदेखि चाहिँ काम गरिरहेको छ कृषकहरूले उहाँहरूले महासङ्घको तर्फबाट हामी ज्ञापन पत्र दिए पनि नदिए पनि हामी यसमा चाहिँ सकारात्मक रूपमा लागिरहेका छौँ र कति चाँडोभन्दा चाँडो एकदम यथेष्ट मात्रामा मल आइपुगोस् अनि कृषकको खेतबारीमा प्रयोग होस् भन्ने चाहिँ हामी एकदमै त्यसमा चाहिँ कटिबद्ध पनि छौँ र यो विषम परिस्थितिको कारणले गर्दाखेरि अहिले करिब करिब 2 मैले अघि पनि भने 2 चाहिँ हामीलाई चाहिँ यसले चाहिँ के अरे हामीलाई चाहिँ असर गर्यो र जहाँसम्म अघि जुन समूहको कुरा गर्नुभयो यो पनि अहिलेको निर्देशिकाले कस्तो छ भने सहकारी समूह सहकारी र समूहहरूलाई पनि यसले चाहिँ सूचीकृत हुन चाहिँ सक्छ तर एक ठाउँमा निर्देशिकामा के छ भने कुनै एउटा चाहिँ लोकेसन कुनै एउटा चाहिँ एरियाको लागि चाहिँ एउटा समूह अथवा एउटा सहकारी भन्दा अर्को समूह सहकारीले पाउँदैन त्यो चाहिँ डुप्लिकेसन हुन नपाउने गरेर स्थानीय तहले चाहिँ सिफारिस गरेर यति यति वडा नम्बरमा यो समूह सहकारी यति यति वडा नम्बरमा यो समूह सहकारी भनेर उहाँले सिफारिस दिनुभयो भने कृषि सामग्री कम्पनीमा सूचीकृत हुन सक्नुहुन्छ कृषि सामग्री कम्पनीको आउटलेटबाट त्यस्ता सूचीकृत भएका समूह सहकारीहरू र इभन अझ निजी कम्पनीहरू पनि पाउन सक्ने व्यवस्था छ उहाँहरूले चाहिँ त्यसमा ढुवानी भाडासहित लगेर अनि अहिले हामीले चाहिँ त्यो समूह सहकारीले चाहिँ प्रति किलो 1 रुपियाँसम्म चाहिँ उहाँहरूले चाहिँ थप त्यसमा चाहिँ गर्न पाउने गरेर व्यवस्था गरेर हामीले यो निर्देशिकामा चेन्ज गर्दैछौँ एकै दिनमा यो मन्त्री परिषदबाट निर्णय स्वीकृत हुँदैछ त्यसपछि हामीलाई थोरै चाहिँ बाटो खुल्छ एउटा बाटो चाहिँ हामीलाई चाहिँ विदेशबाट
यो चाहिँ हाम्रो देशमा चाहिँ अझै पनि यो चाहिँ के रे कारखाना बन्न नसकेको हुनाले हामीलाई बाध्यता छ टेन्डर प्रक्रिया. अब विशेष गरी हजुर, अब यो करिब 800,000 मेट्रिक टन रासायनिक मलको वर्षेनी आवश्यकता पर्दो रहेछ होइन, तर अब अहिलेसम्मको हेर्ने हो भने यस्तो हो हजुर, यस्तो हो के अरे यो 800,000 भनेको चाहिँ यो हाम्रो नेपाल कृषि अनुसन्धान परिषदबाट हाम्रो सिस्टमले चाहिँ यो सिफारिस गरेको मात्र, धान गहुँ मकै तरकारी जुट चिया त्योदेखि लिएर सम्पूर्ण हाम्रो जति हाम्रो खेती गरिएको छ त्यसको सिफारिस गरिएको मात्रले गर्दाखेरि 800,000 हो. तर चाहिँ किसानको इफेक्टिभ डिमान्ड भन्छौँ, खास प्रभावकारी चाहिँ माग चाहिँ हाम्रो 5.5-6 लाख जति हुन्छ, 4.5 लाख मेट्रिक टन चाहिँ हाम्रो अब यो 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 आर्थिक वर्षमा चाहिँ हामी 4.5 लाख मेट्रिक टन किन्न सक्छौँ 11 अरबको चाहिँ बजेट. तर अहिलेसम्म त हामीले चाहिँ 2,48,700 मेट्रिक टन मात्रै मलको आयात गर्न सकेका छौँ. त्योभन्दा बढी भएको छ, त्योभन्दा बढी भएको छ. तपाईँको रेकर्डमा तपाईँको तथ्याङ्कमा चाहिँ अलिक पुरानो परिसकेर अहिले तपाईँले सिधै कृषि सामग्री कम्पनीको कति भएको छ ठ्याक्कै भनिदिनुहोस् त, कति जति आयात भएको छ? यो चाहिँ 3 लाख यो डिफरेन्सेस त धेरै होइन नि, यो डिफरेन्सेस त फरक त केही पनि छैन. 3 लाख मेट्रिक टन भन्दा चाहिँ बढी चाहिँ आएर बिक्री वितरण भइसकेका छ हजुर. यो चाहिँ गएको आर्थिक वर्षको कुरा हो. म तपाईँतिर आउँछु. किसानले समयमा मल नपाउनु पछिका केही खेलहरू छन् जस्तो लाग्छ, केही साजिस केही त्यस्तो किसिमको भित्रबाटै हुन्छ नि, केही त्यस्तो किसिमको खेलहरू छन् जस्तो लाग्छ तपाईँलाई, यो प्रक्रियागत कुरा होस् अथवा अन्य विभिन्न किसिमका यो प्रक्रुटमेन्ट प्रोसेसमा होस् अथवा केही यसमा केही त्यस्तो किसिमको कमी कमजोरीहरू छ तपाईँहरूले भोग्दै आउनु भएको? सचिवज्यूलाई सबभन्दा पहिला म फेरि पनि धन्यवाद दिन चाहन्छु. सचिवज्यू अहिले भर्खर भर्खरै सङ्घीय मन्त्रालयमा चाहिँ हाजिर हुनु आउनुभएको छ, हामीलाई एकदम खुसी लागेको छ. र सचिवज्यू आइसकेपछि केही आशा लाग्दा केही कामहरू अगाडि बढेको छ र जुन कुरा सचिवज्यूले अहिले अवगत गराउनु पनि भएको छ, म धेरै उहाँलाई धन्यवाद दिँदै अहिले सचिवज्यूकै अहिलेको जुन कुरा राख्नु भएको छ त्यसमा नेपालको सन्दर्भमा आवश्यकता 6 लाख मेट्रिक टन भनिन्छ एउटा डाटाले त्यो बताउँछ. सरकारले बढीमा 5 लाख मेट्रिक टन भन्ने खालको कुरा ल्याउँछ भने तपाईँको साँच्चै नै यथार्थ उसको रेकर्ड हेर्ने भने तपाईँको नेपालको सन्दर्भमा 15 लाख हेक्टरमा चाहिँ धान खेती हुन्छ भनिएको छ. त्यसमा 3,39,000 टन चाहिँ युरिया, 1,29,000 चाहिँ डिएपी टन र 79,000 टन चाहिँ पोटास गरी त्यति मल धानको लागि मात्रै आवश्यक देखिन्छ. मन्त्रालयको अनुसार 68,000 हेक्टरमा चाहिँ उखु खेती हुन्छ, 68,000 हेक्टरमा चाहिँ उखु खेती हुन्छ, त्यसको लागि चाहिँ मल चाहियो. 2,86,864 हेक्टरमा चाहिँ व्यावसायिक तरकारी खेती हुन्छ, त्यसको लागि मल चाहियो. त्यसो गर्दा लगलग मैले यो तथ्याङ्क जोड्ने हो भने यो नै 7-8 लाखको हाराहारी मेट्रिक टनको चाहिँ हाराहारीमा पुग्छ. भनेपछि नेपालमा फलफुल खेती, कोदो खेती, मकै खेती, गहुँ खेती, नगदे बाली जस्ता चाहिँ बालीहरू लाग्छन्. यदि यो तथ्याङ्कलाई हामीले आधार मानियो भने 8 लाख होइन त्योभन्दा बढी चाहिँ आयात हुनुपर्छ, मल चाहिँ निर्यात आयात हुनुपर्छ. सरकारले बढीमा 5 लाख टन चाहिँ टन भित्र्याउने लक्ष्य राखिएको छ. अब यो एक किसिमको तथ्याङ्क हामीले हेर्दाखेरि, अर्कोतर्फ हामीले विश्लेषण गर्दाखेरि नेपालको सन्दर्भमा हामी किसान, म किसानको नाताले के भन्छु भने नेपालको कृषि योग्य जमिनहरूको उत्पादन गर्ने क्षेत्र घट्दैछ. घर घडेरी प्लटिङ राम्रा जमिनहरू त्यहाँ गइरहेका छन्, त्यसपछि विभिन्न किसिमका वन्यजन्तुदेखि लिएर आदि इत्यादिका समस्याले गर्दाखेरि किसानहरूले जग्गा जमिन कमाउन छोडेको छ, बाँझो राख्दै आएका छन्, त्यसले गर्दाखेरि अब सबै क्षेत्रलाई उत्पादन गर्न चाहिँ सकिरहेको अवस्था छैन. र त्यसो हुँदा मल प्रयोग गर्ने क्षेत्र अर्कोतिर घटेर गएको छ. त्यसले गर्दाखेरि यहाँलाई, यहाँले शङ्काको कुरा गर्नुभयो कतै केही गडबड छ कि, हामीलाई शङ्का के भने अब सरकारसँग सही तथ्याङ्क कति क्षेत्रफलमा धान, कोदो, मकै लगायतका अन्न बालीहरू उत्पादन हुन्छ, बालीहरू लगाइन्छ, र त्यसको लागि चाहिने खासै मल कति हो? 5 लाख हो, 4 लाख हो, 10 लाख हो? त्यसको एउटा तथ्याङ्क स्थानीय सरकार मार्फत तथ्याङ्क व्यवस्थापन गर्नु जरुरी छ. जबसम्म त्यो तथ्याङ्क सङ्कलन हुँदैन नि, तथ्याङ्क हुँदैन, तथ्याङ्क बिना मिथ्याङ्कको आधारमा मल यति भनेर चाहिँ जुन वितरण गर्ने अहिले प्रणाली छ एउटा, अर्को किसानलाई कति मात्रामा मल प्रयोग गर्ने, कुन मल कुन हिसाबले प्रयोग गर्ने, त्यहाँको माटोको चाहिँ खाद्य तत्त्वको हिसाबले आवश्यकता कति भन्ने हिसाबले जुन किसिमको चाहिँ हिसाब निकालेर
यो मलको चाहिँ बारेमा यकिन गरिन्न, यकिन तथ्याङ्क निकाल्यो निकालिन्न तबसम्म हामीले शङ्का गर्ने ठाउँहरू प्रशस्त छ। ठिक छ, अब ठिक छ, यसलाई अलिकति थपिहालौँ। हामीले बिचमा शङ्का पनि गऱ्यौँ कि नेपालमा आयात गर्ने भने जति मल सबै आयात त हुन्छ, कतै त्यो सीमाबाट नाकाबाटै बाहिर त फर्किँदैन, अथवा बिल मात्रै त। ठिक छ, अब हामीसँग समय कम छ, समग्रमा तथ्याङ्क चाहिँ भेरिफाई गर्नु पर्यो। एकदम जरुर छ। दुवैजनालाई आजको कार्यक्रममा सहभागिता जनाउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। यो न्युज ट्वेन्टीले जुन अवसर प्रदान गर्नुभयो, दर्शकबिन उहाँहरू हुनुहुन्थ्यो आजको कार्यक्रममा हामीसँग सहभागिताका लागि, डिबेटका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारी र राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेत। उहाँहरूसँग हामीले विशेष गरी कृषकका समस्यामा, जो मल अभावको समस्यामा यति बेला कृषकहरू रहेका छन् र कृषकहरूले गुनासो गरिरहेका छन्, देशभरका कृषकमा देखिएको मल अभावका सन्दर्भमा केन्द्रित रहेर आजलाई कार्यक्रम डिबेटमा हामीले कुराकानी गऱ्यौँ। र यो कुराकानी सँगसँगै कार्यक्रमको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।